हेलो नमस्ते। म आज तपाईँहरूलाई केही चराहरूको भिडियो र फोटोहरूको क्लिप देखाउँदैछु। अनि आज शनिबार, शनिबार यसो भेरी किनारतिर आएको छु र जहाँ जलचर चराहरू जो तपाईँले दृश्यमा देखिरहनु भएको छ जलेवा होइन। अब यसको चाहिँ खुट्टामा यो माछा मार्ने जुन पासो हुन्छ त्यो पासो चाहिँ अर्को उठाइरहेको खुट्टामा प्रष्टै देख्न सक्नुहुन्छ र यो एकदम पीडामा यसले चाहिँ आफ्नो पखेटाहरूलाई उठाइरहेको छ। यो बहुत पीडामा छ। अब यसले आफ्नो पासो फाल्न सक्छ या सक्दैन खुट्टाको पासो चाहिँ अब त्यो चाहिँ मलाई थाहा भएन। म यति बेला चाहिँ देखिहाल्नुभयो म एकदमै भेरीको वाल्लो किनारमा म छु भने जलेवा चाहिँ पारितिरको किनारमा छ। अनि यो जलेवा एकदम पीडादायक अवस्थामा छ। अब उपरवालाले पनि यसको चाहिँ खुट्टामा जसरी हुन्छ यो चाहिँ पासो हटाउँ। अब यसको पनि एकदमै जलेवाको चुच्चो पनि एकदमै थिक हुन्छ होइन। अब यसले पनि अलिक पीडा हुँदा त कता न कतै काट्ने प्रयास गर्ला। अलिकति पासोको यो लाइलनको डोरी चाहिँ अलिकति कडा हुने भएको कारणले गर्दा अब काट्न सक्छ कि सक्दैन त्यो थाहा भएन। अब हामी मानव जाति भइदिएको भए यति बेला हस्पिटल गइन्थ्यो होइन, डक्टरलाई अथवा काट्न लगाइन्थ्यो, यसको उपचार गरिन्थ्यो, आफै पनि घरमा काट्न सकिन्थ्यो। अब यो पशु पन्छीहरूको बिचरा यो संसारमा को नै छ र केही गरे हामीले हो, यो हाम्रै कारणले गर्दा यस्तो भएको छ। अब जतिले यो मेरो युट्युब मार्फत यो भिडियो हेर्नुहुन्छ उहाँहरूलाई चाहिँ यो सन्देश छ, हामीले यी चराहरू र वन्यजन्तुलाई वास्तवमा दुःख नदिउँ। यो मेरो सन्देश भयो। अनि अर्को चरा यो यसले चाहिँ मजाले गाउँबारीमा बसेर चाहिँ मजाले यसले चाहिँ किराहरू खाइरहेको छ। फेरि के भन्छन् यो हाम्रो हिन्दूहरूले चाहिँ यसलाई हेऱ्यो भने चाहिँ पुण्य कमाइन्छ अथवा धन लाभ हुन्छ भन्ने पनि छ। त्यसपछि यो चाहिँ किङफिसर, यो सेतो पाटा भएको किङफिसर। अनि यो चाहिँ किङफिसर उडिरहेको देख्नुहुन्छ। यहाँ चाहिँ बसिरहेको छ विभिन्न ठाउँमा भने मैले फेरि पनि यो जलेवालाई देखाएँ। यो चाहिँ जलेवा हो। यो चाहिँ अब मैले भनिहालेँ तपाईँहरूलाई यो अलिकति पीडामा छ। त्यो कारणले गर्दा पनि मैले आजको मेरो यो भिडियोमा चाहिँ जलेवालाई अलिकति बढी फोकस गर्ने कारण पनि त्यो हो। यसको पीडा मलाई पनि आफूलाई पनि एकदमै गाह्रो भयो। अब यसलाई के गर्न त सकिनँ तैपनि अब तपाईँलाई देखाउने प्रयास गरेको छु। अनि यो चाहिँ किङफिसर।